Hello everyone, namaste. We representing Darjeeling Initiative, Edwards Foundation and Artists of Darjeeling. But event organized on the way right now, you 8th October, Glenary is buzz. The event is rap battle, freestyle rap battle. And this is the music track. Surprise music track. This is the talent. खासै हामीले यो अब यो जर्नरलाई चाहिँ अलिकति हामी दार्जिलिङमा चाहिँ लाइमलाइटमा आएको छैन अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो जर्नरलाई निकाल्नुको लागि किनभने अस्ति भर्खर पनि मिरिकमा एउटा इभेन्ट भयो नेपालको आर्टिस्ट लिएर आएको थियो अनि उहाँलाई ल्याक्स एन्ड ल्याक्स रुपिस खर्च गरेर लिएर आएको थियो तर हाम्रो लोकल आर्टिस्टहरू यति राम्रो ट्यालेन्टेड रहेछ म एक्सपोजरै पाएको छैन त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अरूभन्दा पनि यो स्पेसली यो दार्जिलिङ इनिसिएटिभ र एयरपोर्ट फाउन्डेसनमा चाहिँ हामी ड्रग फ्री सोसाइटीको लागि पुस गर्नुको लागि चाहिँ हामीले युथहरूलाई इन्करेज गरेर गर्दैछु अनि उहाँहरूको जे ट्यालेन्ट छ उहाँहरूलाई अलिकति एक्सपोजर दिनुको लागि खोज्दैछु अनि यो अब हाम्रो भर्जन 1 हो फर्स्ट टाइम हामी गरेर गर्दैछ अनि अब हाम्रो यहाँ आर्टिस्ट अफ दार्जिलिङ भाइहरूले पनि इन्करेज गरेर गर्दैछ अब 26 दिनको बजमा फर्म पनि बाँड्छ बजमा ग्लेनरीमा फर्म हुन्छ अनि हामीले प्राइज मनी पनि इन्करेज गर्नुको लागि प्राइज मनी पनि राखेको छ अनि नो म्याटर वाट जति पार्टिसिपेन्ट आओस् उयो आओस् तर हामीले 10,000 चाहिँ अब स्योर प्राइज दिने नै हो फर्स्ट प्राइज अनि सेकेन्ड प्राइज चाहिँ 5,000 राखेको छ यो चाहिँ जस्ट इन्करेजमेन्टको लागि मात्रै हो अनि त्यहाँदेखिको आई होप वी क्यान बिल्ड अ ड्रग फ्री सोसाइटी इन दार्जिलिङ एन्ड आई होप हाम्रो एउटा यो सानो स्टेपले हाम्रो हिपहप कल्चर जुन चाहिँ छ दार्जिलिङमा हो तिमीहरूलाई इन्करेज हुन्छ थ्याङ्क यू थ्याङ्क यू